कर्तुम यस्त्रिपुरं हरेण हरिणां व्याजात् बलिं बधनताव स्रष्टुं वारिभवद भवेन भुवनं शेषेण धर्तुं धराम पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चसरेण विश्वविजये पायात् सनागाननः। नमस्कार, बीएम एचडी टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2076 साल आश्विन 7 गते मंगलवार, तदनुसार सन् 2019 सेप्टेम्बर 24 तारीख आश्विन कृष्ण पक्ष दशमी तिथि पुनर्वसु नक्षत्र परिघ योग भवकरण आनन्दाद योग में स्थिर योग। आज चंद्रमा कर्कट राशि में रहने हुँदा उत्तर दिशा र पश्चिम दिशा को यात्रा अत्यंत फलदायी होने देखिन्छ। आज दिवा 3 बजेदेखि 4:30 बजेसम राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला। दर्शकवृन्द, आज पितृपक्षको 11 औं दिन अर्थात् एकादशी तिथि श्राद्ध। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त अब त्यसको जानकारीतर्फ लागौँ। राशिफलतिर सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज चन्द्रमाको शुभ प्रभावले पराक्रम बढेर जानेछ। सूर्यको प्रभावले आर्थिक प्रशासनिक क्षेत्र अत्यन्त अब्बल बन्नेछ। जागिरमा पदोन्नतिको योग पनि देखिएको छ। साथसाथै तपाईँले आज नयाँ रोजगारको अवसर पनि प्राप्त गर्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि शुक्रको प्रभावले बोलीको राम्रो प्रभाव परेको छ। तपाईँको चाहिँ गलाको, तपाईँको कलाको चौतारीहरूमा प्रशंसा पनि हुने देखिन्छ। कृषि व्यवसायबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। पशु चौपायाबाट भने केही घाटाको अवस्था नआउला भन्न सकिन्न। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज तपाईँको मन अत्यन्त चिन्तित बन्ने देखिन्छ। टाढाबाट अलिकति दुःखद समाचार सुन्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। जसलाई तपाईँले केही गर्नुहुन्छ, केही सहयोग गर्नुहुन्छ, केही गुण लगाउनुहुन्छ, त्यो व्यक्ति गुणी नबनेर बैगुनी बन्दछ। अर्थात् जस पाउनुपर्ने ठाउँमा अपजसको मात्रै भागी बनिनेछ। नसोचेको ठाउँमा अनायास खर्च पनि बढेर जानेछ। आज कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज राशिस्वामी चन्द्रमाको शुभ प्रभावले तपाईँमा एक प्रकारको उत्साह राम्ररी बढेर गएको छ। म हरेक कुरा राम्ररी गर्न सक्छु भन्ने क्षमतामा पनि वृद्धि भएको छ। तर तपाईँको क्षमता अनुसारको, तपाईँको योग्यता अनुसारको चाहिँ उपयुक्त स्थान प्राप्त नगर्दा मन कता कता दुखित भएको छ। सानोतिनो कुरामा पनि अलिकति चाहिँ अल्झिनु परेको छ। त्यसैलाई सन्तुष्टि मान्नुपर्ने अवस्था देखिन्छ। एउटा बाध्यात्मक चाहिँ भनौँ परिस्थितिमा तपाईँ रहेको देखिन्छ। तसर्थ यसबाट उम्कनको लागि तपाईँले शिवजीको मन्त्र ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च ओम नमः शिवाय यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज साथीभाइसितको राम्रो जमघट हुने देखिन्छ। अचानक आय आर्जनको ढोका भेटिनेछ। राम्ररी भाग्यले पनि साथ दिनेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर बन्नेछ। खानपानमा भने अलिकति केही होस पुर्याउनु पर्नेछ। दाँतको समस्याले तपाईँलाई आज दुःख दिने देखिन्छ। साथसाथै धातु रोगले पनि तपाईँलाई नसताउला भन्न सकिन्न। एकदम सचेतता अपनाउनुहोस् र गणेशजीलाई 21 मुन्टा दुबो चढाइदिनुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठाको राम्रो योग रहेको छ। तपाईँको बोलीको, तपाईँको लेखन कलाको, साथसाथै तपाईँले गरेका हरेक क्रियाकलापको चाहिँ राम्रो प्रभाव पर्ने देखिन्छ। सबैले तपाईँको प्रशंसा गर्न थाल्नेछन्। साथसाथै तपाईँको पठन पाठन अत्यन्त राम्रो रहेको छ। जे गरिन्छ एकचित्तले गर्नाले तपाईँप्रति सबैको विश्वास बढेर जाने देखिन्छ। आज तुला राशि। तुला राशि हुनेहरूका लागि आज अलिकति बोलीले गर्दा पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। अचानक खर्च पनि बढेर जानेछ। स्वास्थ्य उपचारमा पनि अलिकति बढी नै खर्च हुने देखिन्छ, किनकि तपाईँ आज अचानक घुँडाको समस्या, नसाको समस्याले दुःख दिने देखिन्छ। सन्तानबाट भने राम्रो सन्तुष्टि मिल्ने पक्का छ। वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरुका लागि आज आफूले गरेको कामप्रति सबैले तपाईलाई सराहना गर्नेछन्, प्रशंसा गर्नेछन्, एकदम मिहिन तरिकाले राम्रोसँग काम गर्ने देखिन्छ। घर परिवारमा भने त्यति समय नदिनाले अथवा मन अन्यत्रै रमाउनाले घरमा भन्दा बाहिर अलिकति विशेष मेहनत गर्नाले भनौँ अलिकति केही खटपट नपर्ला भन्न सकिन्न। तसर्थ तपाईँले चाहिँ विशेष गरी गणेशजीको उपासना गर्नुपर्नेछ। गणेशजीलाई एक्काइसुते बत्ती चाहिँ सल्काएर चाहिँ भनौँ गणेशजीको आरती गर्नुपर्नेछ, दुबोहरू चढाइदिनुहोस्। यी कुरा गर्नुभयो भने पारिवारिक समस्या समाधान हुनेछ। अन्य पक्ष विद्याको क्षेत्र राम्रो रहेको छ, वैदेशिक यात्रा पनि राम्रो रहेको छ, साथसाथै भाग्यले पनि तपाईँलाई साथ दिन खोजेको छ। तर त्यसलाई तपाईँले चिन्न सक्नको लागि भने गणेशजीको आशीर्वाद अनिवार्य छ। धनुराशि, धनुराशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठाको राम्रो योग रहेको छ। अध्ययन अध्यापन पनि सफल हुने देखिन्छ। साथीभाइहरू केही टाढिन सक्छन्, होस् पुर्याउनु पर्ला, यात्रामा कष्टको सामना गर्नुपर्नेछ, एकदम विशेष तरिकाले होस् पुर्याउनु पर्ला। साथसाथै तपाईँले आज लक्ष्मीनारायणको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि, मकर राशि हुनेहरूका लागि राशिस्वामी शनिको प्रभावले गर्दा तपाईँमा विभिन्न प्रकारका अवसरहरू आइपर्नेछन्। तपाईँले विशेष राम्रो कुन अवसर कुन हो, नराम्रो अवसर कुन हो भनेर अलिकति चाहिँ छुट्याउन नसक्दा अपराह्न पछाडि केही पछुताउनु पर्ने अवस्था देखिन्छ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि पनि आज विशेष गरी फलिफाप हुने देखिन्छ। व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ, अध्ययन अध्यापन पनि राम्रो रहेको छ। अलिकति अचानक रोगले भने दुःख दिन सक्छ, खानपानमा होस पुर्याउनु पर्ला, दाँत र घाँटीको समस्याले पनि दुःख दिने देखिन्छ आज। र अन्तिम मीन राशि, मीन राशि हुनेहरूका लागि आज विशेष गरी टाढाको यात्रा हुने देखिन्छ। सन्तानबाट सन्तुष्टिको राम्रो योग रहेको छ। पशु चौपायाबाट विशेष फाइदा हुने देखिन्छ। कृषि व्यवसायबाट तपाईँलाई त्यति सन्तुष्टि नहुन सक्छ। साथसाथै भाग्यलाई राम्रोसँग चिन्नको लागि भने तपाईँलाई कुलदेवताको आशीर्वाद अनिवार्य रूपमा देखिन्छ आज आवश्यक। कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूलाई आफ्नो भूत भविष्य र वर्तमानबारे कुनै विशेष जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष जानकारी लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।